गोर्खाहरूको आवाज हो गोर्खा लाइभ, गोर्खाहरूको स्पन्दन हो गोर्खा लाइभ। एउटा प्लेटफर्म हो लुकेका प्रतिभा र हाम्रा छिपेका प्रतिभालाई उज्यालामा ल्याउने, प्रतिभाको कदर गर्ने मञ्च हो गोर्खा लाइभ। नमस्कार, म चेवन शर्मा हजुरहरूलाई गोर्खा लाइभको यस मञ्चमा स्वागत गर्दै हालै असम सरकारद्वारा घोषित एपीएससी परीक्षामा 50 नम्बर र्याङ्क बटुली हामी सबैको गौरव बन्ने हाम्रा गोर्खा गौरव विक्रम नेवार सरलाई आज हाम्रो यस मञ्चमा हामीले स्वागत गरी उनीका मनका कुरा हजुरहरूका मनसम्म पुर्याउने एउटा मनसाय गरी आजको अनुष्ठानको शुभारम्भ गर्न जाँदैछौँ। विक्रम नेवार सर, आदित्य विक्रम साथै कर्तव्यपरायण, जसका संग्रामी सत्ताले दृष्टान्त बनेर आज गोर्खाहरूका मन-मनमा, गोर्खाहरूका घर-घरमा एउटा आलोच्य विषय हुनलाई पुग्नु भएको छ। विक्रम नेवार, यस्ता सशक्त कर्मठ विक्रम नेवारलाई आज हामी गोर्खा लाइभको आजको यस अनुष्ठानमा स्वागत गर्न पाउँदा हामी अत्यन्त गौरव अनुभव गर्दछौँ। स्वागत छ विक्रम नेवार आजको यस अनुष्ठानमा। सर नमस्कार। हजुरको माइक म्युट भएको छ, माइकलाई अनम्युट पार्नु होला। स्वागत छ हजुर। नमस्कार चेवन शर्माज्यू, तपाईले यति राम्रो आज प्लेटफर्म दिँदा मलाई खुबै खुसी छ। अरू यो एपीएससी 2018 मा सीसी 2018 मा मेरो र्याङ्क 15 आएको छ। अरू यो र्याङ्क पछि मेरो पेरेन्ट्स को, मेरो फ्रेन्ड्स को, मेरो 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 दाजुभाइको, मेरो बहिनीको, सबैको यहाँ बहुत सारा कन्ट्रिब्युसन छ। और आज गोर्खा लाइभ को भ्युअर्सहरूलाई पनि मेरो तर्फबाट धन्यवाद छ हामीलाई हेर्नको लागि। धन्यवाद सर। हजुरले आफ्नो कृतित्व ककसले पाउन योग्य छन् उनीहरूको कुरा भन्नुभयो, तर हामी हजुरबारे धेरै जान्नको लागि उत्सुक छौँ। हजुरबारे जान्नको निमित्त हाम्रा दर्शकहरू जिज्ञासु हुनुभएको छ। अब हजुरको जन्म, हजुरको शिक्षा जीवन र हजुरको सङ्ग्रामबारे हामी छोटकरीमा हजुरकै मुखारबिन्दबाट सुन्न चाहन्छौँ। सर के सुनाउनुहुन्छ? सर, मेरो यो स्ट्रगलमा मेरो प्राइमरी एजुकेसन, मेरो एमई स्कुलको एडुकेसन, मेरो हाई स्कुल, मेरो लिदु कलेजको जो पनि मेरो शिक्षा, यो सबैलाई मेरो यो स्ट्रगलमा खुबै कन्ट्रिब्युसन थियो। मेरो प्राइमरी स्कुल थियो मेरो गाउँको जमदर बस्ती 1 नम्बर नामडाङ गाउँको सार्वजनिक प्राथमिक विद्यालयमा। साथमा मेरो एमई स्कुल थियो बडगुलाई मध्य इङ्ग्राजी विद्यालय। मेरो हाई स्कुल थियो तपाईको शङ्करदेव विद्यापीठ हाई स्कुल लिदु, और मेरो कलेज थियो लिदु कलेज। और मेरो जन्म यही मार्गेटाको बडगुलाइमा भएको थियो। और यही हो सर मेरो प्राथमिक शिक्षा, उच्च शिक्षाको कहानी। सर, हजुरका माता पिता दाजुभाइ के गर्नुहुन्छ? अलिकति भन्नुहुन्छ कि क्या? मेरो पिताजी ऊ कृषक हुनुहुन्छ, खेती गर्नुहुन्छ। साथमा मेरो आमाज्यू घरमै हाउसवाइफ हुनुहुन्छ। मेरो दाजुको बिजनेस छ। और म टिचिङ गरिरहेको थिएँ प्राइमरी स्कुलमा। एकजना कृषकको सन्तान भएर पनि आफ्नो अध्यय व्यवसाय र आफ्नो कर्तव्य परायणताले गर्दाखेरि आज एपीएससी जस्तो सपना लाग्ने एउटा ठुलो पोस्टमा आसीन हुनलाई सक्षम हुनुभएको विक्रम नेवार, हाम्रा यो अनुष्ठान हेर्दै गर्ने धेरै विद्यार्थी र प्रतियोगितामूलक परीक्षामा आफूलाई प्रस्तुत गर्दै गर्ने प्रतियोगीहरूले पनि विक्रम नेवारज्यूबाट धेरै कुरा सिक्नु पर्दछ। एउटा संग्रामी सत्ता हुन् विक्रम नेवारज्यू। उहाँबाट हामी सबैका प्रेरणाका उत्स हुनुहुन्छ। अब उहाँको छोटकरीमा हामीले परिचय पाइसकेका छौँ। अब हामी सोझै अघि बढ्दैछौँ आजको हाम्रो मूल विषयमा। उहाँले कसरी एपीएससी परीक्षामा सफल बन्नुभयो
त्यो कथातर्फ हामी अघि बढ्दैछौँ। अब म सोझै उहाँबाट जान्न चाहन्छु, एपिएससी परीक्षा पास गर्छु भन्ने सपना हजुरका मनमा अघिदेखि नै थियो कि यो सपना हजुरका मनमा कसरी आयो? सर, माइकलाई अनम्युट गरेर भन्नुहोला। एक्चुअली म हायर सेकेन्डरी फर्स्ट इयर हुँदाखेरि म हाम्रो कलेजमा एउटा प्रोग्राम थियो, फ्रेसमेन सोसियल प्रोग्राम। और त्यही प्रोग्राममा हाम्रो मार्गेटाको एसडिओ सर तपाईँको जियोफ्री निङथोजम उनलाई इन्भाइटेसन गरेको थियो हामीले। और उसको स्पिच सुन्नेको बाद सिभिल सर्भिसको प्रति मेरो एउटा एउटा एन्थुजियाजम जन्मियो और त्यहीँबाट सर मैले प्रिपेरेसन गर्नु थालेँ। अगाडि मेरो चाइल्डहुड पिरियडमा मेरो त्यस्तो केही ज्ञान थिएन, लेकिन लाहे लाहे मलाई थाहा हुन थाल्यो सिभिल सर्भिस के हो और सिभिल सर्भिसको कन्ट्रिब्युसनको बारेमा मैले पढेर मैले जानेर मलाई सिभिल सर्भिसको प्रति आकृष्ट जन्मियो सर। हजुर सर, मैले अघि पनि भनेको छु, सपना त त्यही हुन्छ जो राति देखिँदैन, सपना त त्यो हुन्छ जसले राति सुत्न दिँदैन। एपिजे अब्दुल कलामको भनाइ जसरी नै हजुरले सपना देख्नु भएर त्यो सपनालाई पाउनको लागि दिन रात नभनिकन हजुरले सङ्ग्राम गर्नुभएर आज सफल बन्न सक्षम हुनुभयो। सर, हजुर एपिएससीमा कसरी आउनुभयो त्यो कुरो त भन्नुभयो। यस अघि पनि हजुर कुनै कम्पिटिटिभ परीक्षा पास गरेर केही ठुलो ओहदामा हुनुहुन्थ्यो कि क्या हो? त्यसबारे जान्न चाहन्छु सर। सर, मैले टेट परीक्षामा उत्तीर्ण भएको थिएँ म, एलपी स्कुल टेट। साथमा मेरो सीटेट एमई को पनि क्लियर थियो, अप्पर प्राइमेरीको। और पोस्टल एसिस्टेन्ट मैले एप्लाई गरेको थिएँ, लेकिन त्यो बेला मेरो प्रिपरेसन थिएन और मेरो प्रिपरेसन नहुँदा त्यो एक्जाम पनि मेरो क्लियर भएन। साथमा यूपीएससी प्रिलिम्स पनि मैले एपियर भएको थिएँ 2016 मा, त्यो पनि मेरो भएन। 2016 मा फेरि एपीएससी सीसी मेन्स सीसी एक्जाम दिएको थिएँ, एपीएससी को तपाईँको प्रिलिम्स दिएको थिएँ, प्रिलिम्स क्लियर थियो। मेन्स पनि दिएको थिएँ, मेन्स पनि क्लियर थियो। भाइभा चाहिँ मेरो खराब भयो। त्यसपछि 2020 मा अहिले एपीएससी सीसी मा मेरो 50 र्याङ्क आयो। धन्यवाद छ विक्रम नेवारज्यू। हजुरबाट हामीले के थाहा पायौँ भन्दा हजुरले यस परीक्षाका अघि पनि यस्ता धेरै परीक्षाहरूमा अवतीर्ण हुनुभएको थियो। उहाँ आफूले अवतीर्ण भएर आफ्नो सफलता हासिल गर्न सक्षम हुनुभएको थिएन, तर पनि आफ्नो मनलाई दरो बनाई, आफ्नो सङ्ग्रामलाई मजबुत बनाई हजुर अघि बढेर जानुभयो र आज सफलता हासिल भयो। त्यही भनेर सायद भनिन्छ फेलियर इज द पिलर अफ सक्सेस भनी। हजुरको यो मोकाममा आइपुग्नु भयो, हजुर अझै अघि बढेर जानुहोस्, त्यही हामी भन्न चाहन्छौँ। अब हजुरले जुन 2012 सनमा टेट परीक्षा पास गर्नुभयो र एउटा विद्यालयमा प्रधान शिक्षकको रूपमा नियमित कार्यभार चलाइरहनु भएको छ। अब हामी जान्न चाहन्छौँ त्यो स्कुलमा शिक्षकता गर्दा हजुरले जुन अनुभव बटुल्नु भएको छ, त्यो अनुभवले हजुरको यो परीक्षामा सफल बन्नलाई केही सघाउ पुर्याएको छ कि क्या हो सर? सर, मैले 2013 मा एलपी स्कुल को टीचर हिसाबमा जोइन गर्थेँ मैले, और टिचिङ मेरो पेसन हो। और त्यही लागि खुबै पेसनेटली मैले टिचिङ गर्दै थिएँ। और यसमा मेरो एउटा समस्या मैले देखेँ कि हाम्रो जो बच्चा हो, हाम्रो जो बच्चाहरू छ, उनीहरूको इकोनोमिक कन्डिसन कसैको खुबै खुबै खराब हुन्छ, जसको लागि बच्चाहरूले राम्रोसित उनीहरूले स्कुल एटेन्ड गर्न सक्दैन और तपाईँको एब्सेन्टिजम क्रिएट भइहाल्छ। और मेरो ख्यालमा यो समस्या उनीहरूको इकोनोमिक कन्डिसनको ब्याकवर्डनेसको लागि हो। और म सोच्दैछु कि अगर सिभिल सर्भिसमा जोइन गरेँ तो मलाई ब्रोडर प्लेटफर्म पाइन्छ मलाई, और यो ब्रोडर प्लेटफर्मको जरिया चाहिँ मैले के गर्न सक्छु, मैले उनीहरूको इकोनोमिक कन्डिसन सुधार्नु लागि म कन्ट्रिब्युसन दिन सक्छु, जसरी गभर्मेन्टको स्किमहरू उनीहरूलाई पुगोस्। त्यो सब सोचेर सर मैले सिभिल सर्भिस जोइन गर्नु खोजेको सर।
त्यही प्रेरणा त्यहीँबाट मैले प्रेरणा पाएको छ। हजुर विक्रमज्यू, हजुरले जुन सपना सजाउनु भएको छ मनमा, ती सपनाहरू साकार हुन् र जसको लागि हजुरले ती सपनाहरू देख्नु भएको छ, ती सपना देखेका व्यक्तिहरूले पनि उनीहरूको उन्नति होस्, त्यही हामी कामना गर्दछौँ। यस्ता सुन्दर सपना मनमा सजाएर अध्ययनशील भएर कर्तव्यपरायण भएर अघि बढ्नु भने कसैले पनि रोक्न सक्दैन। त्यसका सशक्त उदाहरण हजुर हुनुहुन्छ। म अर्को आजको जिज्ञासामा जाँदैछु। सर, यो एपीएससी एक्जाम के हो, कस्तो हुन्छ, कतिवटा फेजमा हुन्छ, प्रिलिम कस्तो हुन्छ? पहिला म प्रिलिम बारे जान्न खोज्दछु सर। एपीएससी ले हरेक साल सीसी कन्डक्ट गर्छ, कम्बाइन्ड कम्पिटिटिभ एक्जामिनेसन। अरू यो एक्जाम 3टा फेजमा हुन्छ। फर्स्ट हुन्छ प्रिलिमिनरी एक्जामिनेसन, सेकेन्ड हुन्छ मेन एक्जामिनेसन, थर्ड हुन्छ भाइवा भोज मतलब इन्टरभ्यू। प्रिलिम्समा 2टा पेपर थियो हाम्रो टाइममा, एउटा जीएस एउटा अप्सनल। मेन्समा हाम्रो एउटा अप्सनल 2टा अप्सनल हुन्छ, कुनै 2टा हामीले अप्सनल हामीले चुज गर्नुपर्छ। साथमा जीएस 300 मार्क्स को, जेनरल इंग्लिश 300 मार्क्स को, और त्यसपछि भाइभा हुन्छ। भाइभामा पर्सनालिटी टेस्ट गर्नुहुन्छ। यही सर। सर, प्रथम प्रिपरेसन हाम्रो त जेनरली प्रिलिम परीक्षा पास गर्नको निमित्त हुन्छ। जब प्रिलिम पास गरिन्छ, प्रिलिम पास गरेपछि मात्रै मेन्सको लागि हामी प्रिपेयर गर्न थाल्दछौँ। तर तपाईले प्रिलिम्सको प्रिपरेसन गर्न कसरी सुरु गर्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो अनि कसरी सुरु गर्नुभयो, कुन कुन चिजलाई धेरै गुरुत्व दिएर सुरु गर्नुभयो सर? सर मैले 2016 बाट मैले प्रिपरेसन गर्न थालेँ। अरू 2016 मा मैले फर्स्ट मैले एनसीईआरटी बुक्स उठाएँ। साथमा जो पनि हाम्रो सब्जेक्ट छ, जसरी इन्डियन पोलिटी, इन्डियन इकोनोमी, आसाम्स आर्ट एन्ड कल्चर, तपाईको इन्डियन सोसाइटी, साथमा करेन्ट अफेयर्स, आर्ट एन्ड कल्चर, एन्सियन्ट हिस्ट्री, मोडर्न हिस्ट्री, यी सबै छ हाम्रो। तो मैले एन्सियन्ट हिस्ट्रीको लागि एनसीईआरटी बुक फलो गर्थेँ, मोडर्न हिस्ट्रीको लागि स्पेक्ट्रम फलो गर्थेँ, पोलिटीको लागि इन्डियन पोलिटीको लागि हाम्रो लक्ष्मीकान्त थियो, लक्ष्मीकान्तको बुक, इकोनोमीको लागि murnal.org मा थुप्रै भिडियो पाइन्छ, वहाँ फ्री भिडियो। त्यो भिडियो हेर्दा खाली बहुत सारा इकोनोमीको कन्सेप्ट मेरो क्लियर भएको थियो। साथमा करेन्ट अफेयर्सको लागि आसाम ट्रिब्युन फलो गर्थेँ। आर्ट एन्ड कल्चरको लागि नितिन सिंघानिया पनि इम्पोर्टेन्ट हो, लेकिन आर्ट एन्ड कल्चरबाट नितिन सिंघानियाबाट पढ्यो भने के हुन्छ, हाम्रो थोड़ा बल्की बुक भइहाल्छ, अनि कोस्ट बेनिफिट अलिक कम हुन्छ। त्यसै लागि आर्ट एन्ड कल्चरको लागि सिलेक्टिभली पढ्नुपर्छ। स्पेशली हाम्रो नर्थ इस्टको आर्ट एन्ड कल्चर पढ्यो भने ज्यादा लाभदायक हुन्छ। और आसाम हिस्ट्रीको लागि मैले एसपीएम आइएस भिडियोजहरु हेरेँ। एसपीएम एकाडेमी भन्ने एउटा च्यानल छ युट्युबमा, त्यो च्यानलमा थुप्रै आसाम हिस्ट्रीको भिडियोज छ और बहुत सुन्दर छ त्यो भिडियोजहरु। और त्यो भिडियोजहरु हेरे पनि आसाम हिस्ट्रीको लागि कोही दूसरा बुक प्रिफर गर्नु पर्दैन जस्तो लाग्छ मलाई। आसाम जियोग्राफी, इकोनोमी, कल्चर, सोसाइटीको लागि इन्डिया एयर बुक शान्तनु कौशिकको फलो गर्थेँ मैले। त्यसपछि सेलेक्टिभली मैले इनसाइड आउट इन्डिया, साथमा आइएस बाबा, सिभिल्स डेली, ये सब पनि मैले टाइममा फलो गर्थेँ। यही सर। हजुर सर, जब तपाईं समय भेट्नुहुन्थ्यो, समय भेट्दाखेरि समयको सदुपयोग गरेर जतिखेर जुन पनि समय पाउनु भएको छ त्यसलाई सही तरिकाले उपयोग गरेकाले गर्दाखेरि आज तपाईं दृष्टान्त बन्न सक्नु भएको छ। त्यही भनेर हाम्रा विद्यार्थीहरूले पनि समय हाम्रो लागि पर्खिएर बस्दैन, समयको सदुपयोग गरेर हामी अघि बढ्यौं भने हामी सफलता निश्चय हासिल गर्न सक्दछौं। हजुरले 2012 सनमा टेट परीक्षामा उत्तीर्ण भएर आफ्नो सपना पूरा भयो भनेर त्यतिमै सीमित नराखी हजुर अघि बढेर जानुभयो भनेर मात्रै आज दृष्टान्त बन्न सक्नुभयो। हाम्रा 2012 सनमा धेरै टेट परीक्षामा उत्तीर्ण हुने हाम्रा गोर्खा सन्तानहरू छन्। धेरै व्यक्तिहरू शिक्षक शिक्षिका बन्न पुग्नु भएको छ। उनीहरूले पनि आफ्नो प्रयास जारी राख्नु भने उनीहरू पनि हजुरहरू जस्तै एउटा ओहदामा निश्चय पुग्न सक्नुहुन्छ। म यो प्लेटफर्मबाट सबै हाम्रा प्रतियोगीहरूलाई, सबै हाम्रा विभिन्न ओहदामा बस्ने
विभिन्न कर्ममा जडित भएका व्यक्तिहरूलाई म आह्वान गर्दछु, हजुरहरूले पनि आफ्नो मनलाई निराश नपारी प्रतियोगितामा प्रतियोगी भएर लड्दै जानुहोस्। निश्चय अवश्य एक दिन हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ, किनकि देयर इज ए किन कम्पिटिसन एट द बटम बट द टप इज अलवेज भ्याकेन्ट। सधैँ खाली हुन्छ। हामीले आफ्नो मनलाई निराश गर्नु हुँदैन, सङ्ग्राम गर्न छोड्नु हुँदैन। सर, म अब हजुरले प्रिलिम परीक्षाका बारेमा भन्नुभयो, अब मेन्स परीक्षाका बारेमा म जान्न चाहन्छु हजुरबाट विस्तृत तरिकाले। मेन्स कस्ता कस्ता खालका हुन्छन्, कति नम्बरका प्रश्नहरू आउँछन्, के सब्जेक्ट चुज गर्न सकिन्छ, त्यो बारे म जान्न चाहन्छु सर। सर, मेन एक्जामिनेसनमा हाम्रो जेनरल इङ्ग्लिस हुन्छ 300 मार्क्सको। दो अहिले चेन्ज भयो, अहिले चेन्ज भयो, अहिले नयाँ सिलेबस छ। अहिले हाम्रो टाइममा जीएस थियो एउटा पेपर 300 मार्क्सको, जेनरल इङ्ग्लिस थियो 300 मार्क्सको, साथमा अप्सनल थियो दुईटा सब्जेक्ट। मेरो थियो पोलिटिकल साइन्स एन्ड एडुकेसन। और पोलिटिकल साइन्समा हाम्रो दुईटा पेपर थियो, अरू एडुकेसनमा दुईटा पेपर थियो। अरू पोलिटिकल साइन्सको लागि मैले के मतलब कृष्णकान्त खन्दिको डिस्टेन्सको मेटेरियल्स मैले फलो गर्थेँ। ओपी गोपाको बुक पनि सेलेक्टेड टपिक्सको लागि मैले फलो गर्थेँ। साथमा डिप्टी शर्माको बुक एउटा एभाइलेबल छ मार्केटमा, त्यो पनि मैले फलो गर्थेँ। साथमा मेरो डिग्री पनि पोलिटिकल साइन्समा अनर्स थियो, त्यही लागि मैले डिग्रीको त्यो बुक्सहरू मेटेरियल्सहरू मैले बहुत युज गरेँ मैले मेरो प्रिपरेसनमा। साथमा एडुकेसनको लागि मैले सुनिता अग्रवालजीको किताब मैले फलो गर्थेँ, अरू चन्द्र प्रकाशको किताब फलो गर्थेँ। जीएस को लागि तपाईँको हिस्ट्री पार्ट छ, त्यहाँ पोलिटी पार्ट छ, इकोनोमी पार्ट छ, करेन्ट अफेयर्स छ, आर्ट एन्ड कल्चर छ, आसाम हिस्ट्री, आसाम जियोग्राफी, इकोनोमी, कल्चर, सोसाइटी, ये सबका लागि जीएस मा मैले प्रिलिम्समा जो मेटेरियल्स युज गर्थेँ सेम मेटेरियल्स मैले मेन्समा पनि युज गरेको थिएँ सर। सर, सुन्दर तरिकाले विस्तृत रूपमा हजुरले भनिदिनु भयो। यहाँ एकजना तिलक छेत्रीज्यूले एउटा जिज्ञासा राख्नुभएको, सारको अप्सनल पेपर के थियो भनेर। सारको अप्सनल पेपर के थियो भनेर उहाँले राख्नु भएको छ, भनिदिनु होला सर। मेरो अप्सनल पेपर पोलिटिकल साइन्स थियो और एडुकेसन। निश्चय तिलक छेत्रीजीले उहाँको आफ्नो प्रश्नको उत्तर पाउनु भएको छ। म अब तिलक छेत्रीज्यूले अर्को एउटा जिज्ञासा राख्नु भएको छ, स्टडी मेटेरियल्स डिटेल्समा भनिदिए राम्रो हुने थियो भनेर भन्नुभएको छ। स्टडी मेटेरियल्स हजुरले पुस्तकहरू के पढ्नुभयो त्यो त भनिदिनु भयो हजुरले, तर विस्तृत तरिकाले भनिदिनुहोस् न। एनसीईआरटी का पुस्तक पढ्नेका उपरान्त हजुरले के पढ्नुभयो त्यो पनि भनिदिनु होला राम्रो। ऑप्शनल मेरो पोलिटिकल साइन्स थियो और पोलिटिकल साइन्स को लागि मैले के कृष्णकान्त खन्दिकको मैले किताबहरू पढेको थिएँ। जसरी तपाईँको टीडीसी फर्स्ट इयर सेमिस्टर फर्स्ट इयर सेकेन्ड इयरको मेटेरियल्सहरू पढेको थिएँ मैले। साथमा मैले ओपी गोपाको किताब एउटा निलो किताब छ एउटा ब्लू बुक, त्यो किताब फलो गरेको थिएँ जो यूपीएससी को लागि पनि खुबै इम्पोर्टेन्ट हो। साथमा मैले डिप्टी शर्माको बुक पनि पढेको थिएँ, मेरो साथमै छ डिप्टी शर्माको बुक। यो बुक चाहिँ डिप्टी शर्मा बुक ऑप्शनल, यसमा क्वेशन एन्सर को फर्मेटमा छ यो बुक और खुबै हेल्पफुल भयो मेरो। साथमा ओपी गोपाको किताब पनि खुबै राम्रो छ। अरु पनि पुस्तक छेउमा छन् भने हजुरका अरु पनि पुस्तक छेउमा छन् भने दर्शकहरुलाई देखाइदिनु होला, उनीहरुलाई सजिलो हुन्छ। सर अहिले बुकहरु सब मैले घर पुर्याइसके, मेरो रुममा छु अहिले त म, त्यही लागि बुक्सहरु त यहाँ यही अवेलेबल देखे मैले। सर मैले फेरि भन्दैछु म इन्डियन पोलिटीको लागि लक्ष्मीकान्त फलो गर्ने छ, अरु केही बुक फलो गर्नु पर्दैन। इन्डियन पोलिटी फलो गरे पनि कम्प्लिट कभरेज हुन्छ इन्डियन पोलिटीको लागि। साथमा थ्योरी पार्टको लागि शुभ्रा रञ्जन मेम्सको नोट्स पनि बहुत बढिया हुन्छ। फिलहाल अहिले तपाईको पोलिटिकल साइन्सको सिलेबस एक्ज्याक्ट हाम्रो यूपीएससी सित मिल्छ, त्यही लागि शुभ्रा रञ्जन मेमको नोट्स खुबै बढिया छ, अनलाइन पनि भेटिन्छ। म यो लाइभ सेसनको लास्टमा म यहाँ लिंक पनि पठाइदिन्छु, म सेन्ड गरिदिन्छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अरु
खूब लिमिटेड रिसोर्स राख्नुपर्छ हातमा, खूब लिमिटेड रिसोर्स लिएर हामी त्यसमा रिभिजन एन्ड रिभिजन गर्नुपर्छ। और आफ्टर द्याट हामी हाम्रो कोस्ट बेनिफिट खुबै राम्रो हुन्छ सोच्छु मैले। एडुकेसन त अहिले अप्सनल छैन, त्यही लागि एडुकेसनको बारेमा नभनी नै हुन्छ होला। हजुर सर, हजुरले विस्तृत तरिकाले भनिदिनु भयो। अब तपाईँले लिङ्क पनि दिने कुरो गर्नुभयो। साथै एउटा यो अनुष्ठान सकिएपछि तपाईँले हामीलाई एउटा लिस्ट बनाएर कुन सब्जेक्टको लागि कुन लेखकको किताब पढ्दा राम्रो हुन्छ, कुन कुन बुक्सहरू हामीले फलो गर्नुपर्छ, त्यो बारेमा एउटा सूची बनाएर दिनुहोला। हाम्रा गोर्खा लाइभ हेरिरहने समस्त दर्शकलाई, समस्त श्रोतालाई, प्रतियोगीहरूलाई त्यो हामी लिस्ट पुर्याइदिनेछौँ, ताकि आगामी दिनमा अर्का वर्ष जब एपिएससीले पुनः यस्तो परीक्षा आयोजन गर्दछ त्यतिखेर हामी यहाँ फेरि पुनः योपालि 3 जना हामीले गोर्खा सन्तानलाई एपिएससी क्लियर गरेको देख्न पाएका छौँ। आगामी दिनमा हामी अर्को वर्ष अझै धेरैलाई पाउँछौँ र उनीहरूको अन्तर्वार्ता लिन पाउँछौँ भन्ने आशा गर्दछु। हजुरले दिनुहोला। साथै हामीसँग जोडिसक्नु भएको छ पवन कुमार उपाध्याय सर। पवन कुमार उपाध्याय सरले पनि यसपालि 39 नम्बर र्याङ्क बटुलेर हामीलाई हाम्रो निमित्त गौरव ल्याउनु भएको छ। उहाँको अन्तर्वार्ता हामीले लिइसकेका छौँ। उहाँको अन्तर्वार्ता पनि तपाईँले गोर्खा लाइभमा पनि, गोर्खा लाइभका युट्युब च्यानल र गोर्खा लाइभका पेजमा पनि पाउनुहुनेछ। हामीले अन्तर्वार्ता लिइसकेका छौँ तृष्णा शर्माको, उनका मनका कुराहरू हामीले सुनिसकेका छौँ। उनको पनि अन्तर्वार्ता युट्युब र गोर्खा लाइभको पेजमा पाउनुहुनेछ। अहिले हामी लिइरहेका छौँ 50 नम्बर र्याङ्क बटुलेर हामी सबैको लागि दृष्टान्त बनेका एकजना सङ्ग्रामी सत्ता विक्रम नेवारसँग हाम्रो अन्तर्वार्ता चलिरहेको छ। हजुरहरूका घरमा पनि ससाना नानीहरू पढ्दैछन्, अध्ययन गर्दैछन्, प्रतियोगिता परीक्षाको लागि आफूलाई तयार गर्दैछन् भने यो भिडियो हजुरहरूले सेयर गरिदिनु होला। उनीहरू समक्ष पुग्यो भने उनीहरूको लागि यो प्रेरणाको स्रोत बन्नेछ। म सोझै अब विक्रम नेवार सरसँग जाँदैछु। अर्को म जिज्ञासा राख्दैछु। सर, यस्तो भनिन्छ कि मेन्स परीक्षामा अप्सनल सब्जेक्ट चुज गर्न नजान्दाखेरि साह्रै ठुलो समस्याको सामना गर्नुपर्दछ। हजुर यसमा के भन्नुहुन्छ र अप्सनल सब्जेक्ट चुज गर्दाखेरि के कुरालाई ध्यान दिनुपर्दछ सर? मेरो अप्सनल मेरो पोलिटिकल साइन्स एन्ड एडुकेसन थियो मेरो। साथमा मेरो तपाईको पोलिटिकल साइन्समा मेरो अनर्स पनि थियो डिग्रीमा। त्यसलागि मेरो इन्ट्रेस्ट पनि बहुत ज्यादा थियो। त्यही म सोच्छु फर्स्ट क्राइटेरिया हो इन्ट्रेस्ट। विदाउट इन्ट्रेस्ट वी क्यानट कन्सन्ट्रेट। साथमा तपाईको सिलेबसको प्रति ज्ञान हुनुपर्छ। सिलेबस कति भास्ट छ, कति सानो छ, त्यो पनि हामीले लक्ष्य राख्नुपर्छ। और यही दुईटा कुरा लक्ष्य राखेर हामीले अप्सनल डिसाइड गर्नुपर्छ। साथमा हामीले अप्सनलको बुक्सहरु हामीले लिएर हामीहरू पढ्नु पनि सक्छौँ। डिग्रीको बुक लिएर पढेर हामीले टेस्ट पनि गर्न सक्छौँ। 1 महिना 2 महिना एकबार हेरिहाल्नुपर्छ, बा 2 हप्ता। त्यसपछि हामी अप्सनल डिसाइड गर्नुपर्छ सर। मेन क्राइटेरिया इन्ट्रेस्ट अरु तपाईको सिलेबसको स्कोप। हजुर सर, हजुरले सही कुरा भन्नुभयो। आफ्नो जुन विषयमा इन्ट्रेस्ट हुन्छ त्यही विषयमा आफूले अध्ययन गरे, त्यही जबको लागि आफूले चासो गरे निश्चय जीवनमा सफल बन्न सकिन्छ। म अर्को जिज्ञासामा जाँदैछु सर, यो ओहदामा एपिएससी एक्जाम क्लियर गर्ने अघि आजसम्म पनि एउटा एलपी स्कुलमा शिक्षकता गरिरहनु भएको छ। तो एलपी स्कुलमा शिक्षकता गर्दाखेरि हजुरका ती विद्यार्थीहरू जसलाई हजुर शिक्षादान गर्नुहुन्थ्यो, तो परिवेश जहाँ हजुर शिक्षादान गर्नुहुन्थ्यो, ती व्यक्तिहरू, ती अभिभावकहरू, ती विद्यार्थीहरू, तो समाज व्यवस्था जुनमा हजुर जडित हुनुभएको थियो, तो समाज व्यवस्था, ती विद्यार्थी, तो स्कुलको परिवेशले हजुरलाई एपिएससी परीक्षामा उत्तीर्ण हुनको लागि कति सहाय गर्यो सर? सर म एलपी स्कुलको म टिचर हिसाबमा म 2013 मा जोइन गरेको थिएँ। साथमा मेरो 2018 बाट मैले हेडमास्टर हिसाबमा पनि जोइन गरेको थिएँ सर। अरू एलपी स्कुलमा हेडमास्टर रूपमा मैले जोइन गर्दा मेरो पब्लिक कम्युनिकेसन खुबै राम्रो हुन थाल्यो। साथमा मैले पब्लिकको सित मैले स्कुलको एउटा जुग सूत्र मतलब एउटा कनेक्सन राख्नु खुबै जरुरी भइरहेको थियो। साथमा मैले
अफिसियली तपाईको डिपार्टमेन्टसित पनि एउटा संयोग राख्नु पर्थ्यो मलाई। साथमा मेरो पेरेन्ट्सको प्रब्लम्सहरु पनि मैले थुप्रै मैले पाउँथे मैले स्टडी रिलेटेड प्रब्लम। तो ये सबको लागि मलाई समाजको एउटा समस्या पनि थाहा हुन थाल्यो। साथमा मैले समाजलाई स्कुल तर्फबाट के दिन सक्छु त्यो सब कुरा पनि मलाई थाहा हुन थाल्यो। अरु अगर म ब्रोडर प्लेटफर्ममा जान्छु तब मैले समाजको लागि अरु राम्रो गर्न सक्छु भनेर मेरो ख्याल आयो। और ये सब चीजले सर मेरो प्रिपरेसनमा बहुत पोजिटिभ इम्प्याक्ट राखेको थियो। किनकि मतलब एट द एन्ड अफ द डे हामीले पब्लिकसित डिल गर्नुपर्छ। अरु जो मैले सूक्ष्म तरिकामा सूक्ष्म एउटा आकारमा मैले त्यही स्कुलको परिवेशमा पाएको थिएँ सर। सुन्दर तरिकाले हजुरले विस्तृत जानकारी हामीलाई दिनुभयो सर। एकजना जब शिक्षक हुनुहुन्थ्यो, हामी शिक्षक माथि एउटा प्रश्न म थप्न चाहन्छु सर। सरले शिक्षकका रूपमा र प्रधान शिक्षकको रूपमा अफिससित आफ्नो सम्पर्क बजाउनु, साथै अभिभावकसित सम्पर्क एउटा सुन्दर सम्पर्क राख्नु र आफ्ना विद्यार्थीहरूलाई शिक्षादान गर्नुभयो। एउटा राम्रो शिक्षकका के गुण हुनुपर्छ भनेर हजुर भन्नुहुन्छ सर? सर मेरो ख्यालमा सबसे फर्स्ट डेडिकेसन इज मस्ट। डेडिकेसन चाहिए, विदाउट डेडिकेसन एडुकेसन क्यानट बी एकम्प्लिस्ड। साथमा मेरो ख्यालमा सर तपाईको केटाकेटीप्रति लभ एन्ड एफेक्सन, केटाकेटीप्रति चाह माया। साथमा सर सोसाइटीप्रति रिस्पोन्सिबिलिटी, रिस्पोन्सिभनेस, साथमा सेन्सिबिलिटी पनि चाहियो। अरु थुप्रै सारा गुण छ सर मेरो ख्यालमा। अरु जसरी अब हामी भन्न सक्छु सब्जेक्ट नलेजमा अलि राम्रो हुनुपर्छ, जसरी हामीले कन्सेप्चुअल क्लियरिटी दिन सक्छौँ केटाकेटीहरूलाई। साथमा हाम्रो ह्युमर पनि हुनु पर्यो केटाकेटीलाई जोयफुल लर्निङ प्रोभाइड गर्नुमा। साथमा सर सोसियली पनि रिस्पोन्सिबल हुनु पर्यो, आफ्नो पर्सनल लाइफमा पनि आफ्नो प्रोफेसनल लाइफमा पनि। साथमा सर प्रोफेसनल सेटिस्फ्याक्सन पनि हुनु पर्यो सर। अन्तमा भन्दाखेरि, कन्सेक्वेन्टली भन्दाखेरि, छोटकरीमा भन्दाखेरि आफ्नो कर्मप्रति आफ्नो स्पृहा हुनुपर्छ, आफ्नो कर्मप्रति आफ्नो माया हुनुपर्छ। कर्मलाई यदि धर्म भनेर सोचियो, कर्मलाई यदि आफ्नो कर्तव्य भनेर सोचियो भने निश्चय शिक्षकता मात्रै होइन, जुनै पनि काममा हामी सफल बन्न सक्दछौँ। सर म भिन्दै प्रसङ्गमा जाँदै थिएँ, अब अर्को प्रसङ्गमा आउँदैछु। छोटकरीमा यहाँ तिलक छेत्रीज्यूले एउटा जिज्ञासा राख्नुभएको छ, मेन्स एक्जामका पेपरहरूमा आसामिज राइटिङ आसामिजमा लेख्न सकिन्छ सकिँदैन भनेर सोच्नु भएको छ सर? सर बहुत समयमा हाम्रो क्यान्डिडेटहरूलाई थाहा छैन कि हाम्रो यो पेपर आसामिजमा पनि लेख्न सकिन्छ भनेर। त्यसलागि हाम्रो असमको थुप्रै हाम्रो छात्र छात्रीहरूले एक्जाम दिनुमा मतलब हिचकिचाउँछ। लेकिन मेरो साथी, म पनि असम मिडियमबाट थिएँ, लेकिन एक्जाम मेरो मेन्स एक्जाम मेरो इङ्ग्लिसमा थियो। लेकिन मेरो प्राइमरी मेरो हायर एडुकेसन सब मेरो असमिजमा भएको थियो सर। अरू मेरो साथीहरू पनि त्यस्तै छ, एडर्स पाएको छ एकजनाले, र्याङ्क पनि राम्रै छ, उनीहरूले असमिजमा एक्जाम दिएको थियो। और थुप्रै जस्तो एक्जाम्पल छ सर जसले असमिजमा एक्जाम पेपर लेखेको थियो। सो म भन्न चाहन्छु कि असमिजमा पनि हामी लेख्न सक्छौँ सर। धन्यवाद सर। हाम्रो यो अनुष्ठान हेर्दै गर्ने हाम्रा श्रोता दर्शकले पनि धेरै कुरा थाहा पाउनु भएको छ। प्रतियोगीहरू जुन आफ्ना लक्ष्यमा उपनीत हुनको निमित्त प्रतियोगिता गरिरहनु भएको छ, उनीहरूले पनि धेरै ज्ञान सिकिरहनु भएको छ, हजुरबाट थाहा पाइरहनु भएको छ। अब म सोझै अर्को प्रश्नतर्फ जाँदैछु। सर हजुरको अध्ययन समाप्त भएपछि आजको र्याङ्कमा आइपुग्नको निमित्त हजुरले सङ्ग्राम कति गर्नु पर्यो? सर मेरो पेरेन्ट्सको फुल सपोर्ट थियो सानोबाटै। हो मेरो पेरेन्ट्स कृषक हुनुहुन्थ्यो, लेकिन मलाई कहिले पनि कोही पनि अभाव महसुस गर्नु दिनु भएन। साथमा मेरो कोही त्यस्तो असुविधा पनि थिएन घरबाट। फाइनेन्सियल सपोर्ट पनि मैले टिचरबाट पनि पाउँथेँ। साथमा मेरो घरमा पनि यति पनि इनएफिसियन्ट थिएन मेरो पेरेन्ट्सहरू। अरू त्यस्तो केही अभाव भएन, मलाई पेरेन्ट्सको फुल सपोर्ट थियो। साथमा मेरो कलिगहरूको पनि, मेरो जबमा गर्ने कलिगहरूले पनि फुल सपोर्ट गर्थ्यो मलाई। मेरो एक्जाम्सको टाइममा पनि मलाई खुबै सहायता गर्नुभयो उनीहरूले। मेरो सिएल लिँदाखेरि पनि उनीहरूले मेरो
क्लास उनीहरूले गर्नुभयो, साथमा थुप्रै सर सहायता गर्नुभयो उनीहरूले पनि। अरू त्यसलागि सर म भन्न चाहन्छु सङ्ग्राम त मुस्किल थियो, लेकिन सबको सपोर्टले यसलाई सॉफ्ट गरिदियो सर, सबले इजी गरिदियो। हो सर, जीवनमा सङ्ग्राम गर्नै पर्छ, किनकि जीवनको अर्को नाम नै सङ्ग्राम हो। अनि सङ्ग्रामको अर्को नाम के हो भन्दाखेरि त्यो विक्रम नेवार भनेर भन्न सकिन्छ। विक्रम नेवार आज ज्वलन्त उदाहरण भएर एउटा दृष्टान्त भएर हाम्रा बीचमा हुनुहुन्छ। उहाँबाट हामी सुनिरहेका छौँ उनीको यात्रा, एपिएससी हासिल गर्नको लागि उनीको यात्रा कसरी सुरु भएर कहाँ गएर टुङ्गियो। अब म अर्को जिज्ञासामा जाँदैछु। सर, एपिएससी को इन्टरभ्यू कस्तो हुन्छ? हजुरलाई इन्टरभ्यूमा के प्रश्न सोधिए र यसको उत्तर कसरी दिनुभयो सर? 2016 में सर मेरो फर्स्ट इन्टरभ्यू थियो। 2016 को सीसी मेन्स दिएको बाद मेरो फर्स्ट इन्टरभ्यू थियो त्यहाँ। और सीसी त्यो इन्टरभ्यूमा मेरो पर्फर्मेन्स खुबै नाराजजनक थियो सर। तपाईको पर्फर्मेन्स मेरो यति राम्रो पनि थिएन, किनकि जो क्वेसन मलाई सोध्नुभयो वहाँ क्वेसन को एन्सर दिनु मैले तरिका मैले सम्झेन और स्ट्रेट फरवर्ड भएको थियो बहुत ज्यादा। साथमा क्वेसन एन्सर दिने तरिका पनि मेरो खुबै गलत थियो। त्यही लागि सर मैले त्यो सब चिजहरू इम्प्रुभ गरेँ और गर्ने के बाद सर 2020 को इन्टरभ्यूमा मेरो इन्टरभ्यू खुबै राम्रो भयो थियो सर। फर्स्ट म जब एन्टर गरेको थिएँ रुममा, सञ्जीव बुढागोहाई सर हुनुहुन्थ्यो त्यहाँ। उहाँले चेयरम्यानको रूपमा उहाँ बस्नु भएको थियो। साथमा एकजना एक्सपर्ट थियो और एकजना एपिसी मेम्बरै थियो, मालाकर सर। तो मेरो इन्टरभ्यू अबाउट 30 मिनट्स 25 मिनट्स 30 मिनट्स भएको थियो सर। और इन्टरभ्यू त्यहाँ ढुक्ने बित्तिकै मलाई दिल्लीको पोल्युसनको बारेमा सोध्नुभयो उहाँ। आफ्टर इन्ट्रोडक्सन दिल्लीको पोल्युसनको कोजेस, गभर्नमेन्टले कस्ता कस्ता मेजर लिएको छ, यो सब कुरा सोध्नुभयो उहाँले। मैले दिल्लीको पोल्युसनको बारेमा भने, स्टबल बर्निङ, पन्जाब हरियाणाको स्टबल बर्निङ, साथमा मेजर्सहरू तपाईको नेशनल ग्रीन ट्राइब्युनलले थुप्रै प्रोभिजन राखेको थियो। साथमा स्मोक टावर पनि उहाँ इन्स्टल गरेको थियो। साथमा तपाईको स्टबल बर्निङको उपर पनि थुप्रै पोलिसी थियो। यो सब चिज भने मैले। साथमा ओड एन्ड इभेन रुल पनि सोधेको थियो। त्यही ती प्रसङ्गमा मलाई गुवाहाटीको प्राइभेट भेहिकुलर्सको इन्क्रिज हुनेको कारण पनि सोध्नुभयो उहाँले। साथमा इन्क्रिज नहुनको लागि के सर्ट टर्म मेजर्स लिनुपर्छ भनेर मलाई सोध्यो। और यसको एन्सर दिँदा खाली फर्स्ट मेरो एन्सर अलि एम्बिगियस थियो, मतलब ती इफेक्टिभ पनि थिएन। मलाई एक्सपर्टले टाइम दिनुभयो उहाँले भन्नुभयो तपाईलाई म टाइम दिन्छु, तपाई टाइम लिएर टेक योर टाइम एन्ड एन्सर। सुइसमा थियो सब इन्टरभ्यू। साथमा मैले भने त्यहाँबाट सोसियल हाम्रो अर्बन फोरेस्ट्री हुनुपर्छ, अर्बन फोरेस्टेसन हुनुपर्छ। साथमा पोल्युसनको लागि हो। साथमा भेहिकुलर्स कम्ती गर्नु लागि लास्टमा मेरो एउटा बुद्धि आयो। मैले कहीँ पढेको थिएँ मैले कि हाम्रो भेहिकल्सको उपर ट्याक्स लगाइदिनु पर्छ। और यो एन्सर सुनेर उहाँले पनि खुस हुनुभयो। यही एन्सर दिँदा खाली मेरो सर म भन्नु मलाई यस्तो फिल भयो कि यो एन्सरले मलाई प्लस पोइन्ट लाग्यो, किनकि यो फर्स्ट थियो और फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भन्छ। यही एन्सरको लागि सायद मेरो आज सेलेक्सन भयो जस्तो लाग्छ सर मलाई। साथमा मेरो टिचिङ रिलेटेड बहुत सारा क्वेसन सोध्नुभयो उहाँले। एउटा केस स्टडी पनि दिनुभएको थियो। जसरी अगर इफ यु आर पोस्टेड एज सर्कल अफिसर, तपाईलाई अगर सर्कल अफिसरको हिसाबमा कोही जग्गामा पोस्ट गर्यो और त्यो जग्गाको स्कुल एडुकेसन, हाई स्कुलको रिजल्ट इम्प्रुभ गर्ने छ भने तिमी के गर्न चाहन्छौ, कस्ता खालको इफेक्टिभ मेजर्सहरू लिन सक्छौ तिमी। त मैले थुप्रै कुरा भने, रिमेडियल मेजर्सको कुरा भने, तपाईको टिचर्स रेसनलाइजेसनको बारेमा भने। लेकिन यो सब अलरेडी छ। मलाई इनोभेटिभ आइडियाहरू माग्नुभयो उहाँले, लेकिन इनोभेटिभ आइडियाज मेरो त्यस्तो के आएन। साथमा त्यति प्रेसर हुन्छ त्यहाँ, अलिक प्रेसर फिल हुन्छ। लेकिन उहाँ त खुबै एउटा कोर्डियल एउटा इन्भाइरोमेन्ट त्यहाँ थियो। लेकिन तबै पनि एउटा प्रेसर त हुन्छ आफ्नो उपर। त्यही लागि एन्सर दिँदा खाली मेरो अलिक टाइम लिए मैले। लेकिन एक्सपर्टले खुबै सपोर्ट गर्नुहुन्थ्यो। तपाईलाई सरले सपोर्ट गर्नुहुन्छ, तपाईँलाई सरले यो क्वेसन सोध्नुहुँदैछ, तपाईँ राम्रोसँग एन्सर दिनुहोस्, टाइम लिनुहोस् भनेर मलाई उहाँले सपोर्ट दिनुहुन्थ्यो। और
सबै थिए सर क्वेसनहरू, ज्यादा क्वेसन थिएन मेरो ममाथि। 15 क्वेसन थिए सर। सर सब्जेक्ट रिलेटेड प्रश्न कस्ता खालका थिए? सब्जेक्ट रिलेटेड प्रश्न सब्जेक्ट रिलेटेड क्वेसन मलाई सोधेन है सर। सर यहाँ हाम्रा दर्शकबाट एउटा जिज्ञासा आएको छ, जुन इन्टरभ्यू हामी असमिया भाषामा प्रश्न सोद्धा असमियामा उत्तर दिन्छौँ, त्योभन्दा इङ्ग्लिसमा उत्तर दिँदाखेरि, इङ्ग्लिस ल्याङ्ग्वेज युज गर्दाखेरि धेर गुरुत्व दिन्छ कि क्या हो, धेर महत्त्व दिन्छ कि क्या हो, इङ्ग्लिसलाई धेर गुरुत्व दिएको देखिन्छ कि क्या हो, मलाई जिज्ञासा राख्नुभएको छ सर। सर क्वेसन्सहरू असमिसमा हुन्छ, और मेरो ख्यालमा असमिसमा अगर क्वेसन सोधिन्छ तब असमिसमा हामीले दिनुपर्छ, और असमिसमा सोध्यो भने सर हाम्रो एन्सर अगर असमिसमा जान्छ नि तब एउटा प्लस मार्कै हुन्छ, एउटा प्लस पोइन्टै हुन्छ। नेगेटिभ मार्क यहाँ हुने कुरै आउँदैन, किनकि असमको एक्जाम हो, त असमिस अगर ल्याङ्ग्वेज अगर हामीले भन्नु सकेन तब खुबै एउटा प्रब्लमको कुरा भइहाल्छ। और त्यस्तो बहुत सारा उदाहरण पनि छ जहाँ क्यान्डिडेटहरूले इङ्ग्लिसमा एन्सर दियो, इङ्ग्लिसमा पनि एन्सर दिएको बाद पनि उनीहरूले सेलेक्सन पायो। मेरो ख्यालमा ल्याङ्ग्वेज इज नट बेरियर, ल्याङ्ग्वेज कोही बेरियर होइन, लेकिन अगर असमिसमा सोच्दैछ मतलब असमिसमा अगर क्वेसनहरू हुँदैछ तब असमिसमा एन्सर दिन हाम्रो दियो पनि हाम्रो राम्रो हुन्छ, और इङ्ग्लिसमा क्वेसन अगर सोध्नु हुँदैछ तब इङ्ग्लिसमा दिएको राम्रो मेरो ख्यालमा सर। हजुर सही कुरो भन्नुभयो, ल्याङ्ग्वेज कुनै बेरियर हुँदैन, ल्याङ्ग्वेज होइन, हामीले मेटरमा गुरुत्व दिनुपर्छ। जुन कुरो तपाईँले भन्नुभयो, कसरी प्रेजेन्टेसन गर्नुभयो र के कुरो भन्नुभयो, त्यो शब्दहरू कुन शब्दको प्रयोग गर्नुभयो र तपाईँको उत्तर कति भारी छ त्यसमा धेरै महत्त्व हुन्छ। सुन्दर तरिकाले भन्नुभयो। हाम्रा दर्शकबाट आएको अर्को जिज्ञासा सर, हजुरले एपिएससी परीक्षाको निमित्त कोचिङ लिनुभएको थियो कि क्या हो? यदि लिनुभएको थियो कस्तो खालको थियो सर? सर 2016बाट मैले 2013बाट अब अलिक अलिक मेरो प्रिपरेसन चलिरहेको थियो युपिएससीको लागि, और युपिएससीको लागि प्रिपरेसन गर्दाखेरि मेरो थुप्रै कन्सेप्टहरू क्लियर भइरहेको थियो। साथमा मेरो पोलिटिकल साइन्स पनि ब्याकग्राउन्ड थियो, र पोलिटिकल साइन्सको लागि मेरो अप्सनल पेपरको लागि मेरो यति प्रब्लम थिएन। अरू मेरो सर एक्चुअली म टिचिङ जबमा म जडित छु, नियोजित छु, त्यही लागि मेरो कोचिङ लिने कोही टाइम पनि भएको थिएन, टाइम पनि मलाई भ्याउँथेन। हाम्रो मार्गेटामा हाम्रो विक्रम कोइरी सर हुनुहुन्थ्यो एसडिओ, सरको नेतृत्वमा उहाँ प्रयास नामको एउटा कोचिङ हाम्रो उहाँ ओपन भएको थियो, और त्यो कोचिङमा मैले एन्ट्रेन्स पनि दिएको थिएँ, लेकिन मेरो स्कुलको यता सेड्युल हुँदा खालि मेरो त्यहाँ जोइन गर्नु सकेन, मैले एडमिसन लिनु सकेन, सेलेक्सन भएको थियो। लेकिन सर मैले कोचिङ नलिँदा खालि पनि मैले टेस्ट सिरिजहरू जोइन गर्थेँ सर, प्रिलिम्सको टेस्ट सिरिज ग्रेडियन आइएसबाट, कम्पिटिसन केयरबाट, अरू यी दुइटै सर कोचिङबाट मैले प्रिलिम्सको र मेन्सको तपाईँको गाइडेन्स लिएको थिएँ, प्रिलिम्स र मेन्सको टेस्ट सिरिज लिएको थिएँ सर। अरू साथमा अधिकारी आइएसको पनि टेस्ट सिरिज आइन्थ्यो, अधिकारी आइएसको पनि टेस्ट सिरिज लिन्थेँ हामीले, लिएको थिएँ मैले। अरू यो तिनटै सर कोचिङ सेन्टरबाट मैले टेस्ट सिरिज लिएको थिएँ, लेकिन त्यस्तो कोचिङ सेन्टर कोचिङ मैले गर्थेन सर। हजुर सर, हजुरले सुन्दर तरिकाले उत्तर दिनुभयो। हाम्रा जो पनि दर्शक श्रोता यो अनुष्ठान हेरिरहनु भएको छ, जो पनि प्रतियोगी आफ्नो परीक्षा लेख्न चाहनुहुन्छ, हजुरले धेरै कुरा थाहा पाइसक्नु भएको छ। विक्रम नेवार एकजना सशक्त सङ्ग्रामी, सशक्त कर्तव्यपरायण एकजना युवा दृष्टान्त हुन्, जसले आज एपिएससी जस्तो कठिन परीक्षामा पनि उहाँले सफल भएर हाम्रो लागि एउटा प्रेरणाका स्रोत बन्नुभएको छ। अब म सोझे अर्को प्रश्नमा जान्छु। सरको हामीले धेरै कुरा यहाँ आलोचना गरिसक्यौँ। सरको एकाडेमिक रेकर्ड कस्तो थियो सर? सर म एभरेज स्टुडेन्ट थिएँ सर, सिन्स मेरो हाई स्कुलबाट, एलपी स्कुलमा म 4th पोजिसनमा आउँथेँ। अब एभरेजै थिएँ, साथमा एमई स्कुल पनि त्यस्तै थियो, मेरो हाई स्कुलमा पनि मेरो एभरेजै थियो। मेट्रिकमा मेरो फर्स्ट डिभिजन थियो, 60% थियो सायद, 64। हाई सेकेन्ड्रीमा मेरो 84% थियो, साथमा डिग्रीमा मेरो 74% थियो। फर्स्ट क्लास विथ डिस्टिङसन थियो सर, लेकिन यति हाई पर्सेन्टेज पनि थिएन मेरो सर।
और मेरो ख्यालमा सर पर्सेन्टेज डजन्ट म्याटर। सो सर कन्सेप्चुअल क्लियरिटी हुनु पर्यो सब्जेक्टको माथि, त्यही सर एसेन्सियल हो फर क्लियरिङ द एक्जामिनेसन। हजुर सर, हजुरबाट धेरै तथ्यहरू हामी थाहा पाइरहेका छौँ। कुनै पनि प्रतियोगितामूलक परीक्षा पास गरेपछि आजका तारिकमा हाई स्कुलमा नोकरी गर्ने शिक्षकको निमित्त होस् या हायर सेकेन्डरीमा होस् या एलपी एमईको निमित्त होस्, एउटा परीक्षा पास गरेपछि उनीहरूको मेट्रिकको, हायर सेकेन्डरीको, डिएडको, बिएडको यी मार्क्सहरू सम्पूर्ण प्लस गरेर मात्र उनीहरूको मेरिट लिस्ट निकालिन्छ। यो एपिएससीमा जसको पर्सेन्टेज मेट्रिकमा, हायर सेकेन्डरीमा, डिग्रीमा कम्ती छ तर उनीहरूले एपिएससी मेइन प्रिलिम पास गरे, मेइन पास गरे या इन्टरभ्यूमा पुगिसकेका छन्, उनीहरूको यो कुन तरिकाले मेरिट निकालिन्छ? त्यो पर्सेन्टेजहरू प्लस हुन्छ कि हुँदैन सर? सर टिचर्सको लागि सब्जेक्ट नलेजमा एक्सपर्टाइज हुनु पर्यो। अरू जो सर मेरो ख्यालमा यो हाई पर्सेन्टेज हुँदैको अलि ज्यादै हुन्छ कि त्यसको लागि सायद पर्सेन्टेजहरू प्लस गरिन्छ यहाँ। लेकिन एपिएससी को जो एग्जाम छ त्यसमा ज्यादा भाग पर्सनालिटी टेस्ट गरिन्छ वहाँ। अरू क्वेसन एन्सर पनि जेनरल स्टडिजको टाइपको हुन्छ। अरू त्यही लागि सर तपाईँको एपिएससी को एक्जाममा पर्सनालिटी टेस्ट गर्दा अरू तपाईँको जिएस सराउन्डिङमा के भइरहेछ त्यो सबै सर टेस्ट गरिन्छ। अरू यो सब टेस्टको उपर बेस गरेर सर मार्क्सहरू दिन्छ वहाँ, मेन्समा पनि तपाईँको भाइपामा पनि। यही सर। हजुर सर, आज हाम्रो जो पनि यो अनुष्ठान हेर्दै हुनुहुन्छ, जो पनि विद्यार्थी हुनुहुन्छ, प्रतियोगी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, मित्रवर विक्रम नेवारज्यूबाट हामीले थाहा पाइसक्यौँ एपिएससी एक्जामको निमित्त एकाडेमिक एक्सिलेन्स कुनै मान्य गर्दैन, तर हजुरहरूले आफ्नो स्मार्टनेस देखाएर यदि प्रिलिम एक्जाम, मेन्स एक्जाम क्रेक गर्न सक्नुभयो भने अघिको आफ्नो रिजल्ट मान्यता नदिएर हजुरहरू लागेर जानुहोस्। एक दिन न एक दिन सफलता निश्चय हासिल गर्न सक्नुहुनेछ। जसको पर्सेन्टेज कम्ती छ, म सक्दिनँ होला भन्ने मनमा दुःख छ भने त्यो दुःख, त्यो मनमा भएको व्यथालाई आजै निकालेर फालिदिनुहोस्। हजुर पनि सक्नुहुन्छ, किन सक्नुहुन्न? त्यही भनेर हजुरहरू पनि आफ्नो प्रयास, आफ्नो प्रिपेरेसन, आफ्नो प्रस्तुति आजैदेखि सुरु गर्नुहोस्, म त्यही आह्वान गर्दछु। र म अर्को जिज्ञासातर्फ जाँदैछु। विक्रमज्यू, मेन्स एक्जाममा आफ्नो लेखन जुन डेस्क्रिप्टिभ परीक्षा हुन्छ त्यसमा लेखन कति स्ट्यान्डर्ड हुनु पर्दछ? सर फर्स्ट त क्वेसनलाई हामीले राम्रोसित पढ्नुपर्छ। राम्रोसित पढेको बाद हामीले क्वेसनको डिमान्ड के हो त्यो जान्नुपर्छ सर। जसरी अब फर्स्ट कुनै एउटा क्वेसन छ, क्वेसनमा लेखेको छ व्हाट आर द कोजेस अफ अनएम्प्लोयमेन्ट, त त्यो क्वेसनको डिमान्ड के छ त्यो हामीले जान्नुपर्छ सर पहिले। तो इन्ट्रोडक्सन एउटा सानो एउटा वान लाइनरमा एउटा इन्ट्रोडक्सन दिनु पर्यो। साथमा अगर हामीले पोइन्ट वाइज अगर यसको कोजेस लेखिदियो अरू बढिया। लास्टमा एउटा फरवर्ड लुकिङ अरू एउटा तपाईँको प्रोग्रेसिभ एउटा कन्क्लुजन दिए पनि खुबै राम्रो हुन्छ सर। इन्ट्रोडक्सन, मेन्स इन बुलेट पोइन्ट्स, साथमा सर कन्क्लुजन विथ प्रोग्रेसिभ आउटलुक। यो कुरा सर हाम्रो अगर हामीले क्वेसन एन्सरमा अगर इम्प्लिमेन्ट गर्न सके तो एन्सर स्ट्रक्चर खुबै राम्रो हुन्छ सर। हजुर सर, सुन्दर तरिकाले हजुरले प्रतियोगीहरूलाई सन्देश दिइरहनु भएको छ। अब म अर्को जिज्ञासातर्फ जाँदैछु। हाम्रो एपिएससी एक्जामको मेन्स एक्जाममा हामीले कम्ती समय पाएका हुन्छौँ, धेरै एकेबारे कम्ती समय हुन्छ, लेख्नुपर्ने नम्बर धेरै हुन्छ, लेख्नुपर्ने चिज धेरै हुन्छ तर समय एकेबारे कम्ती हुन्छ। त्यो कम्ती समयमा धेरै लेख्ने किटिपहरू के हुन्? कसरी हामीले समय टाइम म्यानेजमेन्ट गर्न सकिन्छ सर? सर फर्स्ट कुरा त एन्सर राइटिङ प्र्याक्टिस गर्नै पर्यो सर। विदाउट एन्सर राइटिङ प्र्याक्टिस हाम्रो हातको ह्यान्ड राइटिङ स्पिड पनि हुँदैन, साथमा हाम्रो सोच्नेको तपाईँको जो यो स्पिड त्यो पनि खुबै कम हुन्छ सर। त्यही लागि सर म सोच्छु मेरो ख्यालमा एन्सर राइटिङ प्र्याक्टिस गर्नै पर्यो सर। एन्सर राइटिङ प्र्याक्टिसको बिना हाम्रो एन्सर राइटिङ हाम्रो राम्रो हुँदैन, एक दिनमा एन्सर राइटिङ कहिले हुँदैन। त्यही लागि सर सिन्स हाम्रो प्रिलिम्सको नोटिफिकेसन आएको बादै सर हामीले सिलेबस खत्म गर्नेको बाद वा सिलेबस कम्प्लिट नहुँदा पनि हामीले
जो टपिक हाम्रो कम्प्लिट भयो त्यो टपिकको उपर हामीले क्वेशन्स एन्सर राइटिङ प्र्याक्टिस गर्नु पर्यो सर। और एन्सर राइटिङ प्र्याक्टिस गरिराख्यो भने चाहिँ हाम्रो ह्यान्ड राइटिङ स्पिड पनि थुप्रै स्पिड हुन्छ और साथमा हाम्रो राइटिङको एन्सर क्वालिटी पनि बढिन्छ सर। त्यही लागि सर एन्सर राइटिङ प्र्याक्टिस मस्ट। हजुर सर, हामीले प्र्याक्टिस गर्नु पर्छ, किनकि प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेर भनिन्छ। प्र्याक्टिस गर्नु अत्यन्त जरुरी छ। हिजो हामीले एउटा न्युज च्यानलमा यसरी नै धेरैजना व्यक्तिको अन्तर्वार्ता लिँदाखेरि हामीले थाहा पाएका थियौँ, प्रतियोगीहरूको अन्तर्वार्ता लिँदा थाहा पाएका थियौँ कि आसाम फास्ट हुने कङ्कन ज्योति सैकिया उहाँले पनि प्रथम एटेम्पमा प्रिलिमिनरी परीक्षामै फेल हुनुभएको थियो, तर उहाँ निराश हुनु भएन, उहाँले मन भाँच्नु भएन, आफ्नो मन नभाँचेन, 2 गुण उद्यम र साहस लिएर अघि बढेकाले गर्दाखेरि उनी आज आसाम फास्ट हुनुभयो। हाम्रा धेरै व्यक्तिहरूको हिजो अन्तर्वार्ता सुनेका थियौँ, जसमा हामीले थाहा पायौँ सङ्ग्राम गरेर उनीहरू नथाकेर अघि बढेकाले गर्दा मात्रै उनीहरू सफल बन्नुभयो। त्यसैले आदरणीय श्रोता दर्शक मण्डली, हजुरहरू पनि, हजुरहरूका सन्तानहरू पनि, हजुरहरूका ससाना विद्यार्थीहरू पनि आजैदेखि आफ्नो काममा व्रती भएर एपीएससीलाई एउटा सपना सोचेर, यूपीएससीलाई एउटा सपना सोचेर उनीहरूले पनि आफ्नो सपना हासिल गर्न अघि बढेर गयो भने उनीहरूलाई कसरी पनि रोक्न सक्दैन, जसरी रोक्न सकेन विक्रम नेवारलाई। अब हामी आजको अनुष्ठानका अन्त पनि आइपुगेका छौँ। विक्रम नेवारज्यू, हजुरबाट जान्न चाहन्छौँ, एपीएससी परीक्षा दिँदाखेरि हजुरलाई कतिको डर लागेको थियो? सर डर त फिलिङ्समा पनि लागेको थियो। फिलिङ्सको फर्स्ट तपाईँको इनिसियल फेजमा एक्जामको 2 दिन अगाडि त अरू खुबै डर लाग्छ। साथमा मेन्सको एक्जाम दिन लागि हामीलाई गुवाहाटी जानुपर्छ। गुवाहाटीमा जाँदा खालि एकोमोडेसनको चिन्ता पनि हुन्छ सर। साथमा त्यहाँको खानापिनाको पनि चिन्ता, किनकि मिल्दैन, हाम्रो यहाँको खाना उहाँको खाना मिल्दैन, जसको लागि मेरो फर्स्ट एक्जामको अगाडि खुबै जटिल भएको थियो सर। मैले 2 दिन खाना नखाएको, मैले एक्जामको अगाडि ग्लुकोज खाएर मैले एक्जाम दिएको थिएँ। त्यही लागि सर मेरो फर्स्ट तपाईँको जो पेपर थियो मेरो अप्सनल थियो, मेरो सेकेन्ड पेपर मेरो खराब भएको थियो सर, यति राम्रो पनि भएको थिएन। और त्यही डर मेरो मनमा थियो कि फर्स्ट टाइम पनि मेरो त्यस्तै भएको थियो मेन्स एक्जाममा, मेरो जिउ सन्चै थिएन। सेकेन्ड टाइम पनि सेम इन्सिडेन्ट ह्यापन भयो, सेम इन्सिडेन्ट मेरो भयो सर मेरो साथमा। सो हाम्रो लागि सर मेन डर हुन्छ सर, एक्जामको डर त छै, मेन्टल त्यो छै, साथमा एकोमोडेसन, साथमा खानापिना, और यति दूर गएर कहीँ बस्ने जग्गा सब खोज्नुमा सर टेन्सन एउटा हुन्छ सर, किनकि एक्जाम सेन्टर हाम्रो सामने हुँदैन, थुप्रै दूर हुन्छ सर गुवाहाटीमा। त्यो एउटा डर छ हाम्रो सर, हाम्रो यता उजनी अखमको वा नामुनी दूरको जिल्लाहरूबाट सर ये सब डर थियो सर। साथमा भाइबाको लागि पनि खुबै सर टेन्सन भइरहेको थियो, किनकि भाइबामा के सोच्छ कसलाई थाहा हुन्न, एकोर्डिङ टु बायोडाटा हुन्छ, त्यसको लागि पनि एउटा टेन्सन भइरहेको थियो। लेकिन भाइबाको लागि टेन्सन गर्ने होइन, किनकि भाइबा एक दिनको प्रोसेस होइन, यो होल लाइफको एउटा प्रोसेस हो सर। अरू व्यक्तित्व एउटा गठन हुन लागि 1 दिन वा 2 दिन वा 3 दिन प्रिपरेसन गर्दा हुन्न हाम्रो। यसको लागि त गोटा हाम्रो स्कुल लाइफबाट हाम्रो हाई स्कुल डिग्री लाइफ सब यहाँ हाम्रो एकोमुलेसन भएर यहाँ उयो हुन्छ, व्यक्तित्व प्रकाश पाइन्छ। त्यही लागि सर ओभरअल सर एउटा फेयरफुल एन्भाइरोमेन्ट हुन्छ हाम्रो साथमा, एउटा फेयरफुल एटमोस्फियर पनि हुन्छ। त्यसको लागि सर हाम्रो फ्रेन्ड्स, लाइक माइन्डेड फ्रेन्ड्स हाम्रो साथमा चाहियो, जसको सहायताले हामी एक्जाम्सको फियर्सहरू दूर भगाउन सक्छौँ सर। हजुर सर, व्यक्तित्व या त पर्सनालिटी एक दिनमा बनाउने चिज होइन, यसलाई हामीले धीरे धीरे सुस्त हजुरले भने जस्तै लाहे लाहे बनाउँदै जाँदाखेरि एक दिन न एक दिन त बनिएर निश्चय जान्छ। र साथै जुन डरको कुरो हजुरले भन्नुभयो, डर हामीले गर्नु हुँदैन, किनकि डर के आगे जित है भने जस्तै। तर मैले हजुरबाट भिन्दै एउटा चिज जान्न चाहेको थिएँ, हाम्रा दर्शक श्रोता पनि यो चिज जान्न चाहनुहुन्छ कि हजुरलाई एपीएससी परीक्षा एउटा ट्रान्सपारेन्ट हुँदैन,
यसमा पैसाको खेला चल्दछ भनेर एउटा डर पसेको थियो कि थिएन? अनि अन्तमा के थाहा पाउनुभयो? हजुरको निष्कर्ष के हुन्छ? सर पहिला सुनेको थिएँ सर यो सब कुरा कहानीहरू, लेकिन कहिले देखिनँ सर। 2016 में हामीले दिएको थिएँ अरू त्यो पनि खुबै ट्रान्सपेरेन्ट प्रक्रिया थियो भनेर हामीले थाहा भयो हामीलाई। अरू यो बार पनि सर खुबै ट्रान्सपेरेन्ट थियो। अरू त्यही लागि सर आज हामी यति भित्र जग्गाबाट आज सेलेक्सन पाउन सक्षम भए। अरू आशा गर्छु सर भविष्यमा पनि यही हुन्छ, किनकि सिस्टमको माथि हाम्रो पुरा विश्वास छ सर। अरू यही सर, यही भन्न चाहन्छु सर। हजुर धन्यवाद। हाम्रो यो अनुष्ठान हेरिरहने श्रोता, दर्शक र अभिभावक साथै विद्यार्थीहरूले पनि थाहा पाइसक्नुभयो अहिले वर्तमान एपीएससी को संस्कार भएको छ, एपीएससी मा ट्रान्सपारेन्ट सिस्टम चलिरहेको छ। त्यसैले हजुरहरू पनि प्रयास गर्नलाई नछोड्नु होला, प्रयास गर्नेको कहिल्यै हार हुँदैन। अब आजको अनुष्ठानको हामी अन्ततर्फ आइपुगेका छौं। सर, हजुरबाट जान्न चाहन्छौं, वर्तमान समयमा विद्यार्थीहरू जुन टेक्नोलोजीको प्रयोग गर्दछन्, जस्तै कि मोबाइल फोनको प्रयोग गर्दछन्, त्यतिखेर हाम्रा अभिभावक अभिभाविकाहरूको एउटै कम्प्लेन हुन्छ, उनीहरूका विद्यार्थीहरूले धेरै मोबाइल चलाए भनेर। यसको कुन तरिकाले हामीले पोजिटिभ युज गर्न सकिन्छ? वर्तमान एपीएससी परीक्षाको लागि टेक्नोलोजीको भरमार प्रयोग कसरी गर्न सकिन्छ सर? सर मेरो ख्यालमा टेक्नोलोजी त चाहियो, किनकि टेक्नोलोजी बिना हाम्रो प्रिपरेसन नै अधुरा हुन्छ। लेकिन मेरो ख्यालमा सर अफलाइन एडुकेसन इज बेटर, किनकि बुक्स लिएर पढ्ने डाइभर्ट हुने चान्स हुन्छ सर, डाइभर्ट हुने चान्स खुबै कम हुन्छ। अब मेरो प्रिपरेसनमै मैले प्रिपरेसन गर्दाखेरि म्याक्सिमम मैले अफलाइन रिसोर्सको उपर बेस गरेको थिएँ सर। अनलाइनको उपर बेस गर्दा के हुन्छ, कहिले काहीँ नोटिफिकेसन आइन्छ, त्यो नोटिफिकेसन आउँदाखेरि हाम्रो डाइभर्ट हुने हाम्रो ह्युमन माइन्ड हो, त्यही लागि डाइभर्ट हुने फुल चान्सेस हुन्छ। राम्रो एउटा भिडियो रिलिज भयो, एउटा कोही सङ, त हाम्रो माइन्ड त फर्स्ट उता गइहाल्छ। त्यही लागि मेरो ख्यालमा सर हामीले गर्नुपर्छ युज, कारेन्ट एफेयर्सको लागि गर्नुपर्छ। एउटा टाइम दिनु पर्यो, मर्निङमा 1 घन्टा या तपाईँको इभिनिङमा 2 घन्टा। और युट्युब च्यानलमा आजकल डेली न्युज एनालाइसिस हुन्छ, न्युज पेपर आफै पढेर बिहान आफै पढेर रात्रि हामी न्युज पेपर एनालाइसिस पनि गर्न सक्छौँ सर हामीले। अरू न्युज एनालाइसिस हाम्रो जो भिडियो हुन्छ त्यो सब हामीले हेरे पनि खुबै लाभ हुन्छ सर। लेकिन सर म्याक्सिमम युज गरे पनि सर हाम्रो टाइम सर लस हुने चान्स बहुत ज्यादा हुन्छ, किनकि युट्युबमा वा त्यस्तो अनलाइन रिसोर्समा हाम्रो सर्च गर्नु पर्यो, फेरि उहाँबाट हामीले चिजहरू कलेक्ट गर्नु पर्यो। त त्यही लागि सर म सोच्छु सर हामीले म्याक्सिमम अफलाइनको उपर बेस गर्नु पर्यो, साथमा अनलाइनको पनि तपाईँको अप्टिमम युटिलाइज गर्नु पर्यो सर, एफिसिएन्ट युटिलाइज गर्नु पर्यो एकोर्डिङ टु डिमान्ड सर। हजुर सर, हामी समयसँगै अपडेटेड र अपग्रेडेड भएर जानुपर्दछ र यो टेक्नोलोजीको प्रयोग गर्दाखेरि टु मच इज एभ्रिथिङ बेड भने जस्तै हामीले जति चाहिन्छ त्यति मात्रै प्रयोग गर्नुपर्दछ। हामी आजभोलि देख्न पाउँछौँ हाम्रा विद्यार्थीहरू क्लास 6 बाट लिएर कलेजसम्म पढ्ने विद्यार्थीहरूका हातमा मोबाइल छ। मोबाइल हुनु राम्रो कुरो हो, तर त्यसको दुरुपयोग गर्नु हुँदैन, किनकि विद्यार्थीहरूका पढ्ने टेबलमा जब मोबाइल फोन हुन्छ, कसै आफ्ना साथी सङ्गीले पठाएको मेसेज हेर्न मन लाग्छ, नयाँ नयाँ कुरा जान्न मन लाग्छ र कुनै एउटा चिजप्रति हामी पढ्दै गरेका बेलामा आफ्नो किताबी ज्ञानबाट हाम्रो मन डाइभर्ट हुन्छ र हामी आफ्ना चिजमा जुन चिजहरू पढ्दैछौँ त्यसमा हामी धेरै गुरुत्व दिन सक्दैनौँ। त्यसैले गर्दाखेरि त्यो फेलियरको एउटा कज बन्दछ। हिजो हामीले अर्को एउटा देखेका थियौँ, एउटी महिला, डिब्रुगढकी एउटी महिला जसका 2टा ससाना नानीहरू छन्, तैपनि आफ्नो अध्ययनलाई सुन्दर तरिकाले निरन्तरता दिएर सुन्दर तरिकाले अध्ययन गरेकाले गर्दाखेरि उनीले पनि एपीएससी परीक्षामा पास गर्न सक्षम बनेकी छिन्। यसरी नै हामीले कहिल्यै मेरो यस्तो असुविधा छ, ती असुविधाहरूलाई हामीले हटाएर आफ्ना पोजिटिभ पोइन्टहरूलाई निकालेर यदि हामी अघि बढेर गयौँ भने हामी निश्चय सफल हुन सक्नेछौँ।
त्यसको एउटा उदाहरण हुनुहुन्छ विक्रम नेवार। अब आजको यस अनुष्ठानको अन्तिम जिज्ञासा म हजुर समक्ष राख्न चाहन्छु। आजको मेरो अन्तिम जिज्ञासा, सर, आगामी पिँढीलाई, भविष्यत प्रजन्मलाई, विद्यार्थीहरूलाई प्रतियोगितामूलक परीक्षा र एकाडेमिक परीक्षा दुवैमा सफल बन्नको निमित्त हजुर के सन्देश दिन चाहनुहुन्छ सर? सर, हाम्रो एकाडेमिक एक्जामिनेसन या एकाडेमिक प्रिपेरेसनको लागि साथमा हाम्रो जो पनि कम्पिटिटिभ एक्जामिनेसन छ यसमा अप्स एन्ड डाउन्स हुने त एकदम स्वाभाविक हो। किनकि कुनै कुनै टाइममा हाम्रो मोटिभेसन यति हाई हुन्छ, कुनै कुनै टाइममा हाम्रो मोटिभेसन यति लो हुन्छ कि हामी खुदलाई ब्यालेन्स राख्नु खुबै असुविधा भइहाल्छ सर। त्यही लागि हाम्रो इन्टरनल मोटिभेसन हमेसा हुनुपर्छ। एक्सटर्नल मोटिभेसन कुछ टाइमको लागि काम गर्छ, लेकिन इन्टरनल मोटिभेसन भयो भने हाम्रो लाइफ टाइम काम आइन्छ सर। अरू स्टुडेन्ट लाइफमा हामीले स्टुडेन्ट लाइफमा एन्स्योर गर्नुपर्छ कि हामीले जो पनि एक्जामिनेसन दिँदैछौँ, जो पनि हामीले परीक्षा लेख्दैछौँ, त्यो एक्जामहरू हामी खुदको लागि होइन, हामीले पर्सनल एचिभमेन्टको लागि होइन, हामीले सोसाइटलको एचिभमेन्टको लागि गर्छौँ भनेर हामीले एउटा सोच लाउनुपर्छ सर। असुविधा हुन्छ हामीलाई फर्स्ट, लेकिन त्यो सोच लाएर हामीले काम गरे पनि हाम्रो प्रेरणा, हाम्रो इन्टरनल मोटिभेसन अलवेज हाई हुन्छ सर। साथमा सर टेक्नोलोजीको युज पनि जरुरी छ, लेकिन लिमिटेड युज गर्नु पर्यो सर। अरू ये सब चीजहरू हामीले अगर लक्ष्य राखेर हामीले अगर हाम्रो प्रिपरेसन आगे बढायो भने हाम्रो प्रिपरेसन खुबै सफलदायक हुन्छ भनेर मेरो ख्याल लाग्छ सर। हजुर विक्रम नेवारज्यूसँग आजको अन्तर्वार्तामा हामीले उनीका मनका कुरा, सफलताका मन्त्रहरू सुन्दै सुन्दै कति छिटो हाम्रो 1 घण्टा हुन लागिसकेछ त्यो त थाहा नै भएन। यति मिठा तरिकाले उनीले असमिया भाषामा बोलेको हामीले विभिन्न न्युज पोर्टलमा हामीले सुनेका थियौँ, तर नेपाली भाषामा यति मिठो तरिकाले मोहित पारेर हजुरले जुन तरिकाले यहाँ प्रस्तुत गर्नुभयो कुराहरू, यसद्वारा हाम्रा विद्यार्थीहरू अवश्य सफल हुनेछन्, अवश्य यो भिडियो सुन्नेछन्। यो एउटा प्रेरणाको भिडियो बन्नेछ र हजुरले अन्तमा भनेका इन्टरनल मोटिभेसन हामीलाई चाहिन्छ। इन्टरनल मोटिभेसनले हामीलाई जीवनमा अघि बढ्न सफल बनाउँछ र साथै हाम्रो एम क्लियर हुनुपर्छ। हामी किन पढ्दैछौँ, के को लागि पढ्दैछौँ, हाम्रो लक्ष्य क्लियर गरेर हामी लक्ष्यमा अघि बढ्यौँ भने हामीलाई कसैले रोक्न सक्दैन। साथै हाम्रा अरू पनि जुन जुन असुविधाहरू छन् ती असुविधाहरूलाई हामीले देखाउनु हुँदैन, हामीले तिनीहरूलाई हटाएर लुकाएर हाम्रो पोजिटिभ पोइन्टहरूलाई अघि बढेर हामी जानुपर्दछ। साथै हाम्रो धैर्य चाहिन्छ। यति भए हामी जीवनमा सफल बन्न सक्दछौँ। विक्रम नेवारज्यू, आज हजुर हाम्रो मञ्चमा आउनुभयो, हाम्रो मञ्च मगमगायो। हजुरको बोली सुनेर, हजुरको भाषा सुनेर, हजुरका शब्द सुनेर, हजुरको आह्वान सुनेर हाम्रा गोर्खालाई फेरिरहने धेरैजना विद्यार्थी, धेरैजना अभिभावकहरू पनि अनुप्राणित हुनुभएको छ। अब हामी यो अनुष्ठानबाट बिदा लिने समय आइपुगेको छ। अन्तिम सन्देश समाजलाई के दिनुहुन्छ? सर, मेरो अन्तिम मेसेज हुन्छ कि हामीले इन्टरनल मोटिभेसन लिएर हामीले समाजको लागि काम गर्नु पर्यो सर। साथमा हाम्रो स्टुडेन्ट लाइफमा हामीले सोशल रेस्पोन्सिबिलिटी लिएर हामीले आगे बढ्नु चाहिन्छ सर। पेरेन्ट्सको इज्जत गर्नु चाहियो सर। टिचर्सको गाइड हामीले लिनुपर्छ सर। साथमा राम्रो राम्रो फ्रेन्ड्सहरू, लाइक माइन्डेड फ्रेन्ड्स, अरू राम्रो फ्रेन्ड्सहरू लिएर हामीले साथमा आगे बढ्नुपर्छ सर। अरू पेसेन्स हुने खुबै जरुरी छ। फेलियर आइन्छ, लेकिन त्यो फेलियरलाई ठुक्राएर हामी आगे बढ्नुपर्छ सर। साथमा पर्सेभरेन्स हुनु पर्यो, अनेस्टी हुनु पर्यो आफ्नो प्रिपरेसनमा, प्रोबिटी हुनु पर्यो आफ्नो कन्डक्टमा। यसै कुरा लक्ष्य राख्यौँ सर हामीले समाजमा सुनागरिक हिसाबमा हामीले खुदलाई खडा गर्न सक्छौँ भन्ने मेरो आशा छ सर। सुन्दर सन्देश दिनुभयो सर। जीवन जिउनको लागि होइन, जित्नको लागि हुनुपर्दछ। हामी अवश्य जित्न सक्नेछौँ। यो तरिकाले हामी अघि बढेर जानुपर्छ। हाम्रा विद्यार्थीहरूले सत्कर्ममा
आफ्नो समयलाई उपयोग गरौँ, त्यही हामी कामना गर्दछौँ। र विक्रम नेवारज्यूको आगामी जीवन अझ सुन्दर होस्। उनी एपीएससी को एक्जाममा मात्र आफूलाई सीमित नराखेर यूपीएससी का एक्जाममा पनि अरू ठुलो ठुलो ओहदाका एक्जामहरूमा पनि उनी सफल हुन्, यही हामी कामना गर्दछौँ। विक्रम नेवार भन्दाखेरि हामी उनीलाई एउटा दर्जा दिन चाहन्छौँ। हामी आकाशमा धेरै ताराहरू जसरी चम्किरहेका हुन्छन् त्यस्तै एउटा आकाशको एउटा तारा जसरी हामी ठान्न चाहन्छौँ। हामी विक्रम शर्माको उत्तरोत्तर कामना गर्दै उनीबाट हामी समाजले धेरै कामना गरेको छ, समाजको लागि उनीले काम गरून्, यही कामना गर्दै आजको यस अनुष्ठानबाट हामी बिदा लिन चाहन्छौँ। शुभरात्रि। धन्यवाद।